अब हामी कृष्ण दाइ र म चाहिँ 62-63 मा देखि हामी लगभग 6-7 वर्ष निरन्तर सँगै गीत गाएर दोहोरी साँझमा बस्यौं। दर्शक महानुभावहरू उनी हुन् कृष्ण कणेलसँग सँगै 6-7 वर्ष दोहोरीमा काम गरेका गायक जेबी ओली। अहिले जसरी इन्द्राणीमा छत्रबहादुर साई हुनुहुन्छ त्यस्तै त्यतिखेर जेबी ओली मसँग साथ दिनुहुन्थ्यो। हाल उनी युरोपमा बस्छन्। कृष्ण कणेलसँग 7-8 वर्ष सँगै दोहोरी साँझमा काम गरेको अनुभव यसरी सुनाउँछन्। त्यो बेला हामीसँग कृष्ण कणेल दाइ अनि म आफै स्वयं भएँ। अहिले अब धर्मगन्धर्व दाइ हुनुहुन्थ्यो, उहाँले सारङ्गी बजाउनुहुन्थ्यो। तपाईको त्यति बेलाको माहौल सम्झिने भने अहिले त केही पनि होइन जस्तो लाग्छ के। त्यो बेला साँच्चीकै एउटा नेपाली कल्चरलाई बचाउने उद्देश्य थियो। नेपाली चाहिँ भेगिए चाहिँ चिजहरूलाई चाहिँ गाउँपाखाका चिजहरूलाई बचाउनुपर्छ भन्ने थियो। त्यो बेलाको चाहिँ मान्छेहरू साँच्चीकै गीत सुन्न आउनुहुन्थ्यो। त्यो बेला गीत सुन्न आउनुहुन्थ्यो। व्यावसायिक पाटो त आफ्नो ठाउँमा थियो होइन, गीत सुन्न आउने एउटा कल्चर बचाउने खालको एउटा मन्दिर थियो त्यो बेला। अहिले पनि त्यस्तै त छ, तर चाहिँ केही अलिकति परिमार्जन भएको हो कि जस्तो त लाग्न चाहिँ। प्रयास मिडिया मार्फत आज हामी दाङका जेबी ओलीसँगको यो विशेष अन्तर्वार्ता यहाँहरुका बीचमा प्रस्तुत गर्दैछौँ। म त भोलि गइहाल्छु लाहोर सररा गोरखपुर रेलमा। अन्तर्वार्ताकै क्रममा जेबी ओली भन्छन् कृष्ण कणेल दाइलाई छोडेर जानुपर्दा आफूलाई ठूलो आत्मग्लानि भएको छ। के आर्थिक पाटोको अलिकति सहजता भए पनि मेरो चाहिँ आत्मग्लानि अहिले पनि छ। कृष्ण कणेल दाइलाई छोडेर जानुमा म त हरेक दिन पछुतो म छु सर। किनभने यस्तो मान्छेलाई जस्तो 3 करोड नेपालीको एउटा चाहिँ दुनिया अब यहाँ चाहिँ के छ मलाई थाहा भएन, तर विदेशको सम्पूर्ण नेपालीहरूले के भन्नुहुन्छ हेर्नु भएको छ अथवा चाहिँ यहाँका केही चाहिँ सम्पूर्ण नेपाली चाहिँ जनताहरूले देख्नु भएको छ। कृष्ण कणेल त भगवान हो भन्नुहुन्छ क्या दिन दुखीको। मलाई कस्तो लाग्छ होला, म भगवान बन्न नसकिनु भगवानको साइडमा त म रहन्थेँ नि भनेर अहिले मलाई चाहिँ पछुतो लाग्छ कि दाइलाई छोडेर जानुमा म धेरै दुखी छु सर। कुराकानीकै क्रममा जेबी ओली अगाडि भन्छन् कृष्ण कणेल दाइको रिस गर्नेहरूलाई शरम लाग्नुपर्ने। मानवता नै यस्तै छ के। राजा महाराजको चाहिँ विरोध गर्ने देशमा कस्ता कस्ता मान्छेलाई चाहिँ विरोध गरेर कहाँदेखि कहाँ पुर्याउने देशमा कति बेला कहाँ पुर्याउँछन्, कसलाई कहाँनिर मार्छन् थाहा नहुने देशमा कृष्ण कणेल दाइको चाहिँ रिस नगर्ला नि त मान्छेले। यो देश यस्तो देश हो जसले राम्रो गर्छ त्यसैलाई चाहिँ विरोध गर्ने, जसले चाहिँ आफूले गर्न त्यसमा पनि केही पर्सेन्ट मान्छेहरू छन् जसले राम्रो गर्न खोजिरहेको छ त्यही मान्छेलाई विरोध गर्नु चाहिँ राम्रो पक्कै पनि होइन मेरो नजरमा चाहिँ। अब कृष्ण कणेल दाइको लागि विरोध गरेर कहाँनिर कसरी विरोध गर्ने मान्छेलाई शरम लाग्नुपर्ने होइन र सर। उहाँले चाहिँ मागेर समाजसेवा गर्नुभयो भन्ने कुरा पनि मैले सुनेको थिएँ कि। मागेर कति दिन कसले दिन्छ, मैले एकचोटि दिन्छु अर्कोले एकचोटि दिन्छ अर्को सकियो होइन। तर हामी सम्पूर्ण समाज मिलेर दिन सक्यौँ भने सधैँभरि हुन्छ। किनभने कृष्ण कणेल दाइले मागेर गरे पनि आफूले पनि गर्यो। कृष्ण कणेल यस्तो मान्छे हो कि तपाईँको आफूले कमाउनको लागि गरिब भएर समाजसेवा गरेको होइन नि। कृष्ण कणेल मसँग दोहोरी गाउँदा पनि दाइको त्यति बेला सतुङ्गलमा धेरै सम्पत्ति थियो। उहाँ त्यसै पनि नेपाल आर्मीको मान्छे, पेन्सन रिटायर मान्छे हो उहाँ भनेको होइन। उहाँले शान्ति सेनामा दुई पटक शान्ति सेना जानुभएको थियो मैसँग गाउँदा पनि होइन। त्यसकारण त्यो उहाँले राम्रो गरेको कामहरूलाई कतिपयले चाहिँ देख्न नसकेका होला नि, त्यस्तो गर्न हुँदैन। यस पटक पनि उनी नेपाल आएको बेला चर्चित कार्यक्रम इन्द्रेणीमा डिला विकाससँग दोहोरी गाउन पुगेका थिए। नेपाली गीत सङ्गीतमा कृष्ण कणेलको योगदानको बारेमा जेबी ओली अगाडि यसो भन्छन्। एउटा राम्रो गायक पनि हो कृष्ण कणेल दाइ, राम्रो गायक पनि हो, राम्रो सर्जक पनि हो उहाँ चाहिँ होइन। उहाँको योगदान गीत सङ्गीतमा पनि सारा कलाकारलाई पनि हेर्नुहोस् न, गीत सङ्गीतमा त्यसै पनि उहाँले चाहिँ योगदान हरेक फिल्डमा योगदान दिनुभएको छ। गीत सङ्गीतको योगदानमा चाहिँ उहाँले भोलि आफूले सकेसम्म हिजोको दिनसम्म उहाँले गाइराख्नु भएको थियो कि। नेपाली चाहिँ गीत सङ्गीतलाई पनि बचाइराख्नु भएको छ, एउटा कल्चर बचाउनु भएको छ, संस्कार बचाउनु भएको छ, सभ्यता बचाउनु भएको छ। नमस्कार दर्शकवृन्द, म हुँ प्रेम सागर पौडेल। आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। हैन भने जिन्दगी भर रुनै पर्छ सानो, तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो। Wave surfer, wave surfer, wave surfer.
वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 015970222 फर मोर डिटेल्स visit www.websurfer.com.mp प्रयास मिडिया तपाईकै लागि दर्शकवृन्द यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। हामीले थम्बनेल र टाइटलमा तपाईँले बुझ्ने गरी राखिसकेका छौँ। कृष्ण कणेलका सहयात्री जो 6-7 वर्ष निरन्तर कृष्ण कणेलसँग एउटै दोहोरीमा काम गर्नुभएका गायक आज हामीसँग हुनुहुन्छ। उहाँ धेरै लामो समयसम्म कृष्ण कणेलसँग दोहोरीमा काम गर्नु, त्यसपछि उहाँ अहिले प्रवासमा नेपालभन्दा बाहिर रहेर पनि नेपाली गीत सङ्गीतमै हुनुहुन्छ। उहाँका गीतहरू आइरहेकै छन् बजारमा। यस्ता गायक आज हामीसँग हुनुहुन्छ कि तपाईँले पक्का पनि उहाँका गीत सुनिसक्नु भएको छ, दर्शकले युट्युबमा तपाईँले हेरि पनि सक्नु भएको छ। आज हामीसँग जेबी ओली हुनुहुन्छ। तपाईँले उहाँका भिडियोहरू कतिले हेरिसक्नु भएको थियो भने उहाँले चिनिसक्नुभयो, दर्शकले भने कतिले अब उहाँको अन्तर्वार्ता हेरिसकेपछि पनि उहाँका गीतहरू भिडियोहरू हेरी खोजी हेर्नुहुनेछ भन्दै आजको यो विशेष कुराकानीलाई म सुरु गर्छु। भिडियो अन्तिमसँग हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै स्वागत गर्दछु आजका अतिथि जेबी ओलीलाई। स्वागत छ। धन्यवाद प्रेम सर र यो नेपाली स्टार र प्रयास मिडिया हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। कृष्ण कणेलका सहयात्री भने मैले, तपाईँहरू विगत लामो समयसम्म एउटै दोहोरीमा काम गर्नुभयो। थोरै त्यो बेला कति सालमा हो अनि तपाईँहरूको भेटघाट कसरी भएको थियो, थोरै जानकारी गराउनु। जस्तो अब हामी कृष्ण दाइ र म चाहिँ 62-63मा त्यति बेला मैले चाहिँ पहिला अर्कै दोहोरीमा गाउँथेँ मैले, न्यू भन्ज्याङ भन्ने दोहोरी थियो। त्यहाँबाट चाहिँ दाइले मलाई पिपल बोर्ड त्यति बेला निकै चलेको दोहोरी मानिन्थ्यो। त्यसपछि दाइ कृष्ण दाइ त्यहाँ हुनुहुन्थ्यो। कृष्ण दाइ र हामी चाहिँ भेट भइराख्ने, ल भाइ आउनु पऱ्यो भन्नुहुन्थ्यो। हुन्छ दाइ समय मिलाएर म आउँछु भन्थेँ। एक दिन त्यस्तै समय मिल्यो। त्यसपछि म दाइसँग आएँ। दाइसँग आएपछि हामी लगभग 62-63तिर देखि हामी लगभग 6-7 वर्ष निरन्तरसँगै गीत गाएर दोहोरी साँझमा बस्यौँ, जहाँ पिपल बोर्ड दोहोरी साँझ थियो, नयाँ बानेश्वर नयाँ त्यो इन्द्रेणी फुडल्यान्डसँगै जोडिएको दोहोरी साँझ थियो, पिपल बोर्ड दोहोरी साँझ। त्यसमा हामी निकै भनौँ न अब 6-7 वर्षको यात्रासँगै गऱ्यौँ। दाइको अपार माया र मैले दाइलाई दिने चाहिँ सम्मान त्यसरी जोडिँदै गयो। त्यसरी हामी सँगै सहयात्रा निकै लामो भयो कृष्ण कणेल दाइसँग। दाइ अहिले अब इन्द्रेणीमा हुनुहुन्छ। अब कृष्ण दाइलाई नचिन्ने त खासै कोही हुनुहुन्न जस्तो लाग्छ होइन नेपालीहरू। तर त्यो समय, हिजोको समय र आजको समयले गर्दाखेरि जोडिन पाउँदा अझै पनि कृष्ण दाइसँग म नेपाल आउँदा हरेक चाहिँ जुन बेला म नेपाल आउँछु त्यो बेला चाहिँ इन्द्रेणीमा जान्छु। दाइले मलाई बोलाउनुहुन्छ, जसरी भए पनि गीत गाएर जानुपर्छ है जेबी भनेर भन्नुहुन्छ। हस्ताई म आउँछु गाउँछु भन्छु। मैले गाएँ पनि। अस्ति मात्रै मैले इन्द्रेणीमा गाइसकेको छु, डिला बहिनीसँग एउटा दोहोरी गाइसकेको छु। त्यसकारण त्यो विगत वर्तमान भन्ने कुरा यति सजिलो भएको छ अहिले चाहिँ, बहुत त्यो एउटा प्लेटफर्म बनेको जस्तो आधार चाहिँ बन्यो कृष्ण दाइसँग मैले गाइरहँदा। सर भनेपछि तपाईँलाई दाइले धेरै माया गर्नुहुन्थ्यो, गाइडलाइन्स गर्नुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। ती दिनहरू अहिले झलझली सम्झिनुहुन्छ? झलझली सम्झिन्छु। एकदम खुसी पनि लाग्छ। किन लाग्छ भने एउटा कृष्ण कणेल दाइ समाज, एउटा गायक मात्रै नभएर एउटा जो समाजमा दुःख कष्ट परेका चाहिँ जो दुःखी बिरामीहरू हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सिङ्गो दुःखी पीडितको लागि चाहिँ अभिभावक भनेर आउँदाखेरि म त्यस्तो अभिभावकसँगै चाहिँ काम गरेँ, हामी सँगै थियौँ, सँगै जोड्यौँ भन्न पाउँदा खुसी लाग्छ। अझै पनि हिजोको माया र आजको मायामा कृष्ण दाइले केही पनि घटाउनु भएको छैन र मैले पनि उहाँलाई गर्ने माया त्यत्तिकै गर्छु, त्यत्तिकै रेस्पेक्ट गर्छु। दाइले पनि त्यत्तिकै माया गर्नुहुन्छ। त्यसकारण यो 3 करोड नेपालीको चाहिँ अभिभावक देख्दाखेरि मलाई पनि एकदम खुसी लाग्छ। म पनि त्यो भित्रको एउटा सदस्य हुँ जस्तो आफूलाई गर्व गर्न मन लाग्छ। सर त्यो बेलाको टिम तपाईँहरू को हुनुहुन्थ्यो? तपाईँहरूले पिपल बोर्ड दोहोरीमा काम गर्दाखेरिका सहपाठीहरू, गायिकाहरू को हुनुहुन्थ्यो त्यति? त्यो बेला हामीसँग कृष्ण कणेल दाइ अनि म आफै स्वयं भएँ। अहिले अब धर्मगन्धर्व दाइ हुनुहुन्थ्यो, उहाँले सारङ्गी बजाउनुहुन्थ्यो। हजुर गीत पनि गाउनुहुन्थ्यो उहाँले। दाइले चाहिँ दोहोरी भन्दा पनि चाहिँ आधुनिक गीतहरू गाउनुहुन्थ्यो, मलाई त्यो याद छ। अनि हाम्रो कृष्णा बिसी भन्ने हुनुहुन्थ्यो, सुर्खेतको एकजना कृष्णा बिसी भन्ने हुनुहुन्थ्यो। अनि सङ्गीता थापा जो अहिले अमेरिकामा हुनुहुन्छ, सङ्गीता थापा हुनुहुन्थ्यो। अरू पार्वती कार्कीजी हुनुहुन्थ्यो। धेरै साथीहरू थियौँ। कृष्ण भाइहरू मादल बजाउने, कुमार भाइहरू होइन हुनुहुन्थ्यो, अमृतजीहरू ढोलक बजाउने हुनुहुन्थ्यो। धेरै साथीहरू
सम्झिन्छु अहिले पनि मैले त्यत्तिकै सम्झिन्छु अहिले पनि कसैले दोहोरीमा काम गर्दै हुनुहुन्छ कोही समयअनुसार सायद गीत सङ्गीतदेखि टाढा हुनुभएको छ होला म त्यति चाहिँ उहाँसँग अलिकति अपडेट हुन पाएको छैन अब म सबैलाई भेट्ने प्रयास गरिरहेको छु अहिले आउँदा चाहिँ निकै रमाइलो थियो त्यो दिन भनेपछि अहिले तपाईँ चाहिँ युरोपका विभिन्न देशहरूमा कार्यक्रम पनि गर्दै हिँड्नु भएको छ तपाईँको थाई रूपमा अहिले कुन देशमा हुनुहुन्छ अहिले थाई रूपमा चाहिँ म पोर्चुगलमा छु हजुर पोर्चुगलमा छु कति वर्ष भयो तपाईँ चाहिँ युरोप जानु म गएको अहिले लगभग 6 वर्ष हुँदैछ सर हजुर तपाईँ के कार्यक्रमको सिलसिलामा जानुभएको थियो कि अथवा गीत सङ्गीतलाई छोडेर कमाउनको लागि जानु होइन म कार्यक्रममै गएको म कार्यक्रममा जाँदाखेरि एउटा संयोग भनौँ न अब त्यहाँको चाहिँ गइसकेपछि आएको बेलामा त्यहाँ चाहिँ एउटा नेपालीहरूले पाउने एउटा सुविधा त्यहाँको कार्डहरू अथवा आउन जान सजिलो होस् भनेर म कार्डको प्रक्रियामा अलिकति अस्वस्थ पनि भयो त्यो बेलामा त्यसकारण म अलिकति केही समय बस्न पर्ने भयो त्यसकारण मेरो भिजा पनि त्यस्तै सके जस्तै भयो क्या ओभरस्टे भयो पछि अर्को प्रक्रियामा अब प्रक्रिया त्यत्तिकै फर्किन भन्दा पनि बरु कार्ड बनाएर म गएँ भने सजिलो होला जस्तो लाग्यो आखिर मैले कार्ड बनाएर पनि बसेँ त्यहाँको अलिकति सहजताको लागि मात्रै बसेको सर गीत सङ्गीतमै थिएँ पक्का भने अझै म थोरै त्यही तपाईँकै विगत 6-7 वर्ष दोहोरीमा सँगै काम गर्दाका थोरै अनुभवहरू सोध्छु म तपाईँलाई जस्तो तपाईँले त्यो बेला कृष्ण दाइले एनाउन्स पनि गर्नुहुन्थ्यो होला गीत पनि गाउनुहुन्थ्यो होला कस्तो थियो माहौल त्यो बेलाको अलिकति सम्झिनुहोस् न त्यतिखेरका दोहोरीका समयहरू कस्तो थियो गेस्टहरू दोहोरीको माहौल कस्तो थियो त्यो बेला माहौल त तपाईँको त्यति बेलाको माहौल सम्झिने भने अहिले त केही पनि होइन जस्तो लाग्छ के त्यो बेला साँच्चीकै एउटा नेपाली कल्चरलाई बचाउने उद्देश्य थियो नेपाली चाहिँ भेगिए चाहिँ चिजहरूलाई चाहिँ गाउँपाखाका चिजहरूलाई बचाउनुपर्छ भन्ने थियो त्यो बेलाको चाहिँ मान्छेहरू साँच्चीकै गीत सुन्न आउनुहुन्थ्यो त्यो बेला गीत सुन्न आउनुहुन्थ्यो व्यावसायिक पाटो त आफ्नो ठाउँमा थियो होइन गीत सुन्न आउने एउटा कल्चर बचाउने खालको एउटा मन्दिर थियो त्यो बेला अहिले पनि त्यस्तै त छ तर चाहिँ केही अलिकति परिमार्जन भएको हो कि जस्तो त लाग्छ लाग्न चाहिँ जस्तो कृष्ण दाई तपाईँ त विदेश बस्नुहुन्छ अहिले इन्द्रेणी कार्यक्रमको माहौल क्रेज विदेशतिर कस्तो छ थोरै यो इन्द्रेणीको क्रेज भन्नुहुन्छ भने अब विदेशतिर हुन त तपाईँहरू आफै पनि मिडियाकर्मी हुनुहुन्छ हजुरले बुझ्नु भएकै छ सायद इन्द्रेणी जतिको कार्यक्रम कता कता धेरै कार्यक्रमहरू छन् नम्बर 1 नै हो कि जस्तो मलाई लाग्छ किनभने विदेशमा तपाईँको अधिकांश नेपालीले हेर्ने भनेकै इन्द्रेणी हो किनभने त्यहाँ मनोरञ्जन पनि छ दिन दुखीको चाहिँ सेवा पनि छ हैन एउटा समाज सेवा पनि छ त्यसकारण विदेशीहरूले प्राय वहाँ इन्द्रेणीमा सहयोग पनि गर्नुहुन्छ त्यसकारण कहाँ के भइरहेछ हामीले पनि कसरी सहयोग गर्न सक्छौँ कि भन्ने खालको एउटा आफ्नै टिका टिप्पणी अनुसार धेरै चाहिँ हेर्नुहुन्छ इन्द्रेणीलाई चाहिँ धेरै धेरै हेर्नुहुन्छ सर मानिसी विदेशमा पनि तपाईँले भन्नु अत्याधिक इन्द्रेणी धेरैले हेर्नुहुन्छ हजुर अत्याधिक हेर्नुहुन्छ किनभने इन्द्रेणी त तपाईँको नहेर्ने नेपालीहरू जस्तो लोकसङ्गीत जसले बुझ्नु भएको छ जसले चाहिँ सुन्नुहुन्छ गुनगुनाउनुहुन्छ हुन त हाम्रो लोकालिटी भनेकै लोकगीत लोकदोहोरी नै हो होइन सम्पूर्ण नेपालीहरूले चाहिँ हेर्ने चिज त्यसमा भेराइटी पनि पाइने भएको हुनाले समाजसेवासँगै हरेक कुरा पाइने भएको हुनाले इन्द्रेणी हेर्नु व्यापक रूपमा इन्द्रेणी हेर्नुहुन्छ सर जेबी सरको जन्म दाङमा हजुर मेरो जन्म चाहिँ दाङको श्रीगाउँमा मेरो जन्म भएको हो दाङमा त धेरै कलाकारहरू हुनुहुन्छ नि एकदमै अहिले देशमा चर्चित कलाकारको नाम सम्झिनु पर्दा दाङकै हुनुहुन्छ दाङकै धेरै साथीहरू हुनुहुन्छ अब नजिकका को हुनुहुन्छ मेरो नजिकको चाहिँ मेरो भाइ पनि हो विक्रम थापा भाइ हुनुहुन्छ दाङको एउटा राम्रो कलाकार मेक्सम भाइहरू नरेश भाइहरू हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ अब मैले सबैको नाम कुनै बेला सम्झिउँला नसम्झिउँला तर चाहिँ उहाँको चाहिँ मलाई हरेक कुराबाट विक्रम भाइहरू नरेश मेक्समहरू राम्रो लाग्छ उनीहरू राम्रो गाउँछन् अरू साथीहरू पनि हुनुहुन्छ मैले सम्झेको छु कतिलाई होइन अब कतिको अब चन्द्र शर्मा दाई पनि हुनुहुन्छ दाङकै हुनुहुन्छ कोमल ओली दिदी हुनुहुन्छ अब शिशिर योगी हुनुहुन्छ होइन धेरै हुनुहुन्छ उहाँ हाम्रो सम्मान्य मान्छेहरू पनि हुनुभयो उहाँहरू भनेको हामीले अति चाहिँ मान गर्ने सम्मान गर्ने दिजु हुनुभयो कोमल ओली दिदी होइन जेबी सर तपाईँ त लोकसङ्गीत क्षेत्रमा क्यासेटको जमानादेखिकै बजार खाएको गायक हुनुहुन्छ तपाईँका धेरै गीतहरू चलेका छन् यतिखेर दर्शकलाई लाग्न सक्छ नयाँ दर्शकहरू हुनुहुन्छ भने अब अहिलेको जेनेरेसन अपडेट अनुसार कतिलाई थाहा नहुनसक्छ तपाईँले कति गीत निकाल्नुभयो यो बारेमा जानकारी मेरो चाहिँ तपाईँको 34वटा एल्बम भयो त्यो बेलादेखिको होइन अहिले पनि अब बिचमा मैले काली आई लभ यु भन्ने पनि गरेँ त्योभन्दा पहिलो वर्ष आउँदाखेरि मैले ठमेल बजारमा मेलिना राईसँग गाएँ अहिले पनि मेलिना राईसँग गाएको मैले अनि सम्बन्ध होइन अब मेरो लासमा आगो बलेको
घोराई तुलसीपुर सल्यान बजारमा होइन अब देउसी भैलो तिजै रमाइलो समसमी तिजमा नाच मायालु धेरै गीतहरू छन् फेरि जुबान फुल्ने गरेर छन् अब गीतहरू 34वटा एल्बम भयो सङ्ख्याको हिसाबले अरू साथीभाइहरूको गीत पनि मैले गाएको छु सबै अहिले चाहिँ अब सम्झिरहेको छैन होइन अब धेरै ग्याप पनि भइरहेछ मेरो गीत सङ्गीतमा तर यो गीत सङ्गीतहरू छन् धेरै छ यतिखेर एउटा गीत सुनौँ तपाईँको जुन गीत तपाईँलाई अत्यन्तै मनपर्छ र दर्शकले पनि धेरै यो गीत चाहिँ अलिक बढी भ्युज पनि गएको थियो अलिक बढी चर्चा पनि आएको थियो भन्ने एउटा गीत सुनौँ हुन्छ हुन त मेरो आफ्नो गीत सिर्जनाहरू उत्तिकै राम्रो लाग्छन् मेरो लागि दर्शकहरूले पनि मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले तर पनि अहिले चाहिँ ठमेल बजार भन्ने गीत मेरो मैले सोचेभन्दा धेरै भ्युज गएको छ 53 लाखले हेर्नु भएको छ त्यही गीत म तपाईँलाई यो हाम्रो दर्शकहरूको लागि जसले मलाई माया गर्नुहुन्छ जसले चाहिँ केही गीत सुन्न पाइन्छ कि इन्टरभ्यू सँगसँगै भनेर कुरेर बस्ने दर्शकहरूको लागि त्यही मैले गाएको मैले र मेलना राईले गाएको मेरो शब्द सङ्गीत यसमा चाहिँ हाम्रो उमेश ठकुनाले पनि यसमा चाहिँ मलाई साथ दिनुभएको छ यसमा विक्रम भाइले पनि साथ दिनुभएको छ दुवैजनाले चाहिँ मलाई साथ दिएर यो गीतलाई मैले निर्माण गरेको हुँ म त्यही गीत गाउँछु यति बेला पूर्णिमाको जुन हौ कि बगैँचाको फुल पूर्णिमाको जुन हौ कि बगैँचाको फुल तिम्रो रूपमा जादु रहेछ परेर नभुल हो माया ठमेल बजारमा कति आए कति गए ठमेल बजारमा कति आए कति गए ठमेल बजारमा तिमी मात्रै छौ सानो मेरो नजरमा तिमी मात्रै छौ सानो मेरो नजरमा निकै मिठो गीत रहेछ नहेर्ने दर्शकले अब पक्का पनि सर्च गरेर हेर्नुहुनेछ युट्युबमा जेबी ओली हान्दा पनि आउँछ होला होइन पक्का पनि म्युजिक नेपालबाट राख्नु यो मैले म्युजिक नेपालबाट राखेको तर अहिले पछिल्लो समयमा आएका गीतहरू चाहिँ मैले आफ्नै युट्युब च्यानलबाट हालेको छु जेबी ओली सर्च गर्नु भने उहाँहरूले हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ सम्बन्ध छ घोराई तुलसीपुर छ काली आई लभ यु होइन अरू गीतहरू अब आउने नयाँ गीतहरू पनि मैले त्यसैबाट हाल्छु होला सायद मेरैबाट एउटा लोकगीत सुनौ न जुन गीत तपाईँले अस्ति इन्द्रेणीमा पनि गाउनु भएको थियो एकल गीत साह्रै मन परेको यो गीतमा पनि मलाई विक्रम भाइले लय शब्दमा एकदम साथ दिनुभएको छ मेरो हरेक गीतमा भाइसँग सहकार्य हुन्छ भाइले चाहिँ दाजु यसो गरौँ भन्ने कुराहरू मलाई भाइले साथ दिन्छ त्यसकारण मैले बनाएको गीत हो र लय शब्द भाइले नै सिर्जना गरेको छ त्यसमा पनि म त्यो गीत चाहिँ गाउँछु यति बेला पूर्णकला बिसी र मैले गाएको गीत हो लाको माया बरपीपल छोएर जुनी काट्न नपरोस् रोएर हैन भने जिन्दगी भर रुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो बरपीपल छोएर जुनी काट्न नपरोस् रोएर हैन भने जिन्दगी भर रुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो धन्यवाद कस्तो मिठो विक्रम थापाजीको शब्द लय शब्दमा भाइले चाहिँ मेरो प्राय गीतहरूमा भाइसँग मैले जोडिन्छु ल यस्तो गर्न लाग्छु के गर्ने भनेको दाजु यसो गरौँ यसलाई यस्तो लय बनाऊ भनेर भाइले चाहिँ मलाई साथ दिन्छ त्यसकारण हामी दाजुभाइ छौँ होइन त्यसरी बनाइएको गीत हो यो यसमा उमेशजी पनि हुनुहुन्छ तपाईँ त ऊ बेलाको गायक त्यो बेलाको जमानामा मिडियाको पहुँच पनि थिएन हजुर अहिले त यति धेरै मिडियाको पहुँच छ भाइरलको कुरा आउँछ
कतिको अपडेट हुनुहुन्छ तपाईँ सोसियल मिडिया युट्युब कतिको हेर्नुहुन्छ बाहिर? मैले सोसियल मिडियासँग त म कहिले पनि टाढा भइनँ होइन। त्यो बेला हाम्रो पालामा यति धेरै युट्युबहरू पनि थिए, सायद युट्युबैमा गीत हाल्छन् भन्ने पनि हामीलाई थाहा थिएन त्यो बेला होइन। त्यसकारण अब अहिले त अपडेट त म सधैँ अपडेट हुन्छु, किनभने विदेशमा बस्ने भनेकै तपाईँको हरेक इन्टरनेटको चाहिँ राम्रो भएको हुनाले हामी गीत सङ्गीत सुनेरै बस्छौँ। हाम्रो पालामा पनि यस्तो भएको भए सायद हाम्रा गीत अझ धेरै राम्रा हुन्थे कि। त्यो बेलामा चाहिँ एउटा क्यासेटको जमाना थियो होइन, चक्काको जमाना थियो, त्यो सुन्दा त हाम्रो गीतहरू सुन्नु भएको थियो दर्शकहरूले जस्तो लाग्छ बेला बेला। अहिले अलिकति बाध्यताले टाढा भइसकेपछि सायद दर्शकहरूले बिर्सिनु भयो होला जस्तो लाग्छ। यो भएको भए त त्यति बेला युट्युबहरू जस्तो विभिन्न किसिमको मिडियाहरू अलि धेरै हामीले त्यो बेला मिडियाहरूलाई पनि अब नेपाल टेलिभिजनमा बजाउनुको लागि 50,000 तिर्थ्यौँ। त्यो हजुरलाई पनि थाहा छ, हजुर पनि कार्यक्रम चलाउनुहुन्थ्यो नेपाल टेलिभिजनमा प्रेम सरले होइन। मलाई याद छ, तपाईँको गीतहरू पनि सुन्ने मान्छे हुँ होइन, त्यसकारण मलाई खुसी लाग्छ सर। अब अहिले त्यो बेला अलिकति दुःख लागे पनि अहिले प्रविधिको विकास भयो, अहिले खुसी लाग्छ। फेरि पनि हामी पनि नयाँ चाहिँ यो कन्टेन्टहरू नयाँ चाहिँ भाइरल भाइ बहिनीहरूको चाहिँ गीत सङ्गीत हेर्दा आनन्द पनि आउँछ, किनभने त्यो नयाँ प्रवृत्ति हो नि, त्यसलाई हामीले पनि सपोर्ट गर्नुपर्छ। भनिन्छ नि भाइरल भनेको निश्चित समयको लागि हुन्छ, दीर्घकालीन हुँदैन भनिन्छ। तपाईँहरू जो बेला ऊ बेला तपाईँ भाइरल भएको भए अहिले खोज्नु पर्थ्यो कि? तर जो भाइरल भनिन्छ तपाईँलाई के लाग्छ यो शब्दमा भाइरल भन्ने चिजमा तपाईँले कतिको हुन्छ नि भाइरलमा टिकाउ रहिरहन्छ कि अथवा भाइरल भनेको केही समयको लागि क्षणिक हो भन्नुहुन्छ, के भन्नुहुन्छ? मलाई त यस्तो लाग्न थालेको सर, एउटा भाइरल भनेको चाहिँ तपाईँको राम्रो चिज मात्रै भाइरल हुने हो कि जस्तो लाग्न थालेको छ क्या अहिले। कतिपय सबै भाइरल त त्यस्तो छैनन् होइन। राम्रो भाइरललाई पनि हामी राम्रो चिजलाई मात्रै भाइरल बनाइदिउँ भन्ने लाग्छ क्या मलाई चाहिँ। सबैले चाहिँ त्यस्तो चिजलाई चाहिँ हामी सबैले मान्यता दियौँ, संरक्षण गऱ्यौँ, राम्रो हुन्छ। नराम्रो जस्तो पाए त्यस्तै चिजलाई भाइरल बनाउँदा भोलि नटिक्ने हो कि, त्यो कुरा चाहिँ अलिकति मलाई असहज लाग्छ कि। त्यो कुराहरूले चाहिँ हामी सबैले, हामी समाज चाहिँ जस्तो मिडियाकर्मीदेखि लिएर गीत सङ्गीतका साथीभाइहरू जो छौँ हामी, तर राम्रो चिजलाई भाइरल बनाइदिउँ। त्यो जबकि त्यो सधैँभरि भाइरल होइन, त्यो जहिले पनि सागर बनोस् क्या, खहरे खोला नबनोस्। मेरो चाहना चाहिँ त्यो हो। पक्कै पनि हामी यतिखेर अन्तर्वार्ता गरिरहेका छौँ दर्शकवृन्द। काठमाडौँको आकाशमा अलिअलि पानी पनि परिरहेको छ। तपाईँलाई यो अन्तर्वार्ता हेर्दा कता कता डिस्टर्ब पनि हुनसक्छ, तर ध्यान दिएर सुन्नु होला, त्यति धेरै डिस्टर्ब त छैन। अझै रोचक कुराकानीहरू बाँकी नै रहेका छन्। जस्तो तपाईँले अबका प्रस्तुतिहरू गीत सङ्गीतको यात्रालाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ? अब म अहिले पनि गीत सङ्गीतमै छु, निरन्तर रूपमा गीत सङ्गीतमै छु र अब आउने गीतहरूलाई चाहिँ गीत सङ्गीतको यात्रालाई चाहिँ मैले तपाईँको जुन ठाउँमा रहे पनि, जस्तो म युरोपमा रहे पनि अथवा चाहिँ युरोपको कुनै पनि देशमा गए पनि म एउटा जहाँ भए पनि कलाकार त कलाकार नै हो नि, कलाकारै हो। मसँग अब मैले चाहिँ धेरै राम्रो गर्न नसके पनि निरन्तरता र आफ्नो लागि मैले चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि कर्म गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ सर। अब थोरै इन्द्रेणीको बसाइको कुराकानी गरौँ। तपाईँ र डिला विकले जुन अस्ति दोहोरी पनि गाउनुभयो, निकै नै दर्शकले त्यो दोहोरी आएपछि हेर्नुभयो भने अझै जेबी ओली को हो भनेर चाहिँ अझै चिन्नुहुन्छ जस्तो लागिरहेको छ। हजुर, जस मलाई खुसी लाग्यो त्यो दिन दोहोरी जसरी गायौँ हामीले डिला बहिनी र मैले, त्यो दिन मलाई पनि बडो आनन्द आयो गाउँदाखेरि। अब मैले इन्द्रेणीमा आउँदा धेरै पटक चाहिँ दोहोरी गाइसकेको छु, तर पनि यतिखेरको दोहोरी अलिकति विशेष रह्यो। त्यो मलाई पनि अलिकति खुसी लागेको छ। यो दोहोरी सायद दर्शकहरूले सुन्नुभयो भने एकचोटि पक्कै पनि फिडब्याक दिनुहुनेछ, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ। यतिखेर मैले सोचेको जस्तो दोहोरी गाएँ जस्तो मलाई लागेको छ। जेबी सर, जस्तो तपाईँले अस्ति मात्र डिला विकासँग इन्द्रेणीमा गएर यस्तो मिठो दोहोरी गाउनुभयो कि त्यहाँ हामी सम्पूर्ण मिडियाकर्मी पनि थियौँ। यस्तो राम्रो प्रसङ्गमा गीत गाउनुभयो, सायद त्यो दोहोरी आएपछि धेरै दर्शकका आँखा रसाउनेछ। सायद मलाई पनि त्यस्तो लाग्छ। हुन त म आफै पनि गाउँदै आँखा रसाइसकेको थिएँ, भावुक भएको थिएँ। किनभने म परदेशी गायक भएर आउनुपर्दा मलाई पीडा लाग्छ। किनभने म आफ्नै देशमा केही गर्न चाहन्थेँ, केही गर्न सक्थेँ, अथवा आफ्नो दर्शकहरूलाई सधैँभरि गीत सङ्गीतबाट इन्टरटेन दिउँ भन्ने इच्छा थियो। बाध्यताले परदेशी गायक भएर परदेशबाट एउटा परदेशको भूमिकाबाट परदेशमा गरिएका दुःख कष्टलाई आफ्नो मायालु अथवा आफ्नो घरसँग परिवारसँग आफ्नो समाजसँग छुट्टिनु पर्दा अटोमेटिक चाहिँ भावहरू आउँदा कता परदेशी गायक भन्दा दुःख लाग्छ कि सर म आफैले पनि। हजुर, तपाईँ किन जानुभयो एक्कासी परदेश? त्यस्तो राम्रो तपाईँहरूको टिम थियो, पिपल बोट दोहोरीमा तपाईँका जति पनि चर्चित टिमहरू कृष्णकडेल दाईको टिमसँग त्यसरी काम गरिरहनु भएको थियो भने एक्कासी तपाईँ विदेश किन जानुभयो? त्यस्तो भयो सर, त्यसमा केही कमी कमजोरीहरू भन्दा पनि समग्रमा आर्थिकको पाटो आउँछ होइन। कुरा चाहिँ जसरी अलिकति घुमाउरो बाटोबाट जानुभन्दा सिधै जाउँ होइन। त्यति बेला गीत सङ्गीतको बजार निकै खसिएको थियो।
एउटा चाहिँ तपाईँको क्यासेटको जमाना थियो। त्यति बेला क्यासेट बेचेर चाहिँ केही अब केही डिलरलाई दिनुपर्ने, केही चाहिँ आफूले लिनुपर्ने, केही चाहिँ एउटा कम्पनीले चाहिँ अथवा चाहिँ त्यस्तै गीत भयो भने नलिदिने पनि होइन, 2-4 गीतहरू बेचेर यताउति थोरैबाट चाहिँ बाँच्नु पर्थ्यो। गीत सङ्गीत अलिकति सङ्कटमा धरापमा थियो त्यो बेला। अहिले जसरी अहिले गीत सङ्गीत माथि आएको छ त्यस्तो थिएन सर। त्यसकारण अब आफ्नो चाहिँ हरेक पाटाहरू आर्थिक पाटाहरूलाई पनि अलिकति सेभ गरौँ। भोलि अहिले कलाकारको जिन्दगी के छ हेर्नुहोस् न, अहिले छँदासम्म कलाकार छ, 2 दिन नाचेको छ, गाएको छ, अलिकति 2-4 जना होला, तर चाहिँ त्यसमा लाग्ने सबैलाई सजिलो छैन, सहज छैन। एउटा एल्बम निकाल्नको लागि 4-5 लाख रुपियाँ लाग्छ अहिले कममा पनि। 4-5 लाख रुपियाँ कहाँबाट ल्याउने ल भन्नुहोस्, कहाँ छ बजार, कहाँ छ? एउटा युट्युब मात्रै छ अहिले होइन। त्यसकारण यो युट्युब पनि अब केही कारणवश भएन, भने जस्तो भएन, सबैका गीत पनि जाँदैनन्। त्यसपछि के गर्यो त कलाकारले होइन। अहिले अवस्थाहरू धेरै जटिल हुन पनि सक्छ, तर अहिले अलिकति राम्रो त भयो। तर त्यो बेलामा सोचे जस्तो बजार नभएपछि मैले पनि अब पछि आफ्नो फ्युचरलाई त सेभ गर्नु पर्यो नि सर। विदेश जान कसैको पनि रहर छैन, बाध्यता हो। समयले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ, बाध्यता। आर्थिक पाटोहरू चपेटाहरू आफ्नो भार थाम्न नसकेपछि मान्छे बिस्तारै परदेशिने स्वाभाविक जस्तो पनि लाग्छ कि सर कहिलेकाहीँ। यो बाध्यताले म परदेशीको हो। भनेपछि तपाईँ यदि परदेश नगएको भए इन्द्रेणी टिमसँगै हुनुहुन्थ्यो तपाईँ? त्यो त 100% मलाई लाग्छ सर। किनभने यदि म परदेश नगएको भए कृष्ण कडेल दाईसँग म सँगै हुन्थेँ, दाईले मलाई नै राख्नुहुन्थ्यो, मलाई नै च्याप्नुहुन्थ्यो। मैले दोहोरी गाउँदा पनि आफू कहीँ जानु पर्यो भने सारा जिम्मा मलाई दिएर जानुहुन्थ्यो। भाइ तिमीले प्रोग्राम चलाऊ है, म यहाँ यति दिनको लागि जाँदैछु भन्नुहुन्थ्यो। जानुहुन्थ्यो, दाई आउनुहुन्थ्यो। दाईले जसरी चलाउनुहुन्थ्यो म त्यसरी प्रयास गर्थेँ, सिक्ने कोसिस गर्थेँ। त्यस कारण अहिले मलाई एकदम पछुतो छ। किनभने म विदेश गएँ तर चाहिँ होला केही कुरामा मान्छे अलिकति भयो होला, तर चाहिँ कस्तो भने आत्मसन्तुष्टि आत्मग्लानी भइराख्यो भने त्यो सफल मानिन्न मान्छेलाई होइन, सफलता मानिँदैन। केही आर्थिक पाटोको अलिकति सहजता भए पनि मेरो चाहिँ आत्मग्लानी अहिले पनि छ। कृष्ण कटेल दाईलाई छोडेर जानुमा म त हरेक दिन पछुतोमा छु सर। किनभने यस्तो मान्छेलाई जस्तो 3 करोड नेपालीको एउटा चाहिँ दुनियाँ अब यहाँ चाहिँ के छ मलाई थाहा भएन, तर विदेशको सम्पूर्ण नेपालीहरूले के भन्नुहुन्छ हेर्नु भएको छ, अथवा चाहिँ यहाँका केही चाहिँ सम्पूर्ण नेपाली चाहिँ जनताहरूले देख्नु भएको छ। कृष्ण कडेल त भगवान हो भन्नुहुन्छ क्या दिन दुखीको। मलाई कस्तो लाग्छ होला, म भगवान बन्न नसक्नु भगवानको साइडमा त म रहन्थेँ नि भनेर यो चाहिँ अहिले मलाई चाहिँ पछुतो लाग्छ कि दाइलाई छोडेर जानुमा म धेरै दुखी छु सर। दुखी हुनुहुन्छ। हुन्छ, यो प्रसङ्गमा अब तपाईँले जुन इन्द्रेणीमा जिल्ला विकाससँग गाएको 1-2 शब्द, यो तपाईँ प्रवासी गायक पनि हुनुहुन्छ, तपाईँले त्यही विषयवस्तुमा यस्ता शब्दहरू गाउनु भएको छ कि जुन शब्दले मान्छेले नचाहँदै आँसु खस्छन्। केही शब्दहरू कुन परिवेशमा कुन विषयवस्तुमा गाउनु भएको थियो, थोरै विषयवस्तुसहित केही शब्द गाइदिनुहोस् न। त्यसको चाहिँ तपाईँको चाहिँ विषयवस्तु के थियो भने म चाहिँ डिला एउटा चाहिँ मेरो घरको एउटा परिवार जस्तो हुन्छ। मैले उनलाई छोडेर जाने तयारी हुन्छ। थेगोले गीतको थेगोले पनि त्यही मागेको छ। खेम सेन्चुरी भाइको गीत मैले गाएको थिएँ। गीतको थेगोले पनि त्यही मागेपछि के गर्ने त, कसरी जाने भन्दाखेरि अब केही सल्लाह पनि होइन। हेर्नुहोस् दोहोरी गाउँदाखेरि कुनै सल्लाह पनि हुँदैन। म अचानक यस्तो भाकामा गाएँ भनेपछि मैले न्याय पाउँछु। किन यहाँ भएको भए मैले अरू गीत गाउँथेँ, माया प्रेमका गाउँथेँ, अब तिमीलाई लैजान्छु होइन, चाहिँ माया लाउँछु भन्ने हुन्थ्यो होला। त्यसकारण त्यो चाहिँ आफू छुट्टिएर जाँदैछु, एउटा घर परिवारसँग एउटा समाजसँग आफ्नो नेपाली चाहिँ मनमुटुसँग छुट्टिएर जाँदाको पीडा चाहिँ अटोमेटिक बढेपछि मैले चाहिँ म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा भन्ने गाएको थिएँ डिला बहिनीसँग। सायद मैले दर्शकले त्यो हेर्नुभयो भने एकचोटि पक्कै पनि जेबी ओलीले पहिलेको भन्दा अहिले चाहिँ एकदम मिठो गाएछ है भन्ने हुन्छ होला जस्तो मलाई लाग्छ। हुन त म आफैले मिठो गाएँ भन्न त मैले खोजेको होइन, तर पनि त्यो प्रसङ्गले मिठो बनाइदिएको छ क्या त्यहाँनिर। कतिपय दोहोरी गाउँदाखेरि आफूलाई पनि चित्त बुझ्नुपर्छ। अहिले यो चाहिँ मलाई चित्त बुझेको दोहोरी जस्तो लाग्छ सर। हजुर, तपाईँ कता कता गाउँदै अघि पनि भनिसक्नुभयो आँसु खसिसकेको थियो। आँसु खसिसकेको थियो। डिला पनि त्यहाँ एकदम भावनामा डुबिसकेको थियो। म आफै पनि आँसु आइसकेको थियो। म कतिपटक चाहिँ आँखामा चाहिँ छोरो मान्छे रुन हुन्न भन्छन्, तर मनमुटु एउटै हो सबैको होइन। एउटा चाहिँ नारी पुरुष भए पनि मन त एउटै हो, तर चाहिँ मलाई पनि त्यति बेला आँसु आएको थियो। म अहिले सम्झे पनि रुन मन लाग्छ कि सर त्यो होइन। त्यो गीतले मलाई रुवाएको छ साँच्चै। शब्दहरूबाटै यतिखेर दर्शकलाई सुनाइदिनुहोस् न यतिखेर। हुन्छ, म त्यही डिलासँग गाएको पहिलो शब्द थियो देऊ न डिला पासपोर्ट र झोलानी, देऊ न डिला पासपोर्ट र झोलानी, रुदै विदेश जानी त होला नि, म त भोलि
गइहाल्छु लाहोर सररा गोरखपुर रेलैमा म त भोलि गइहाल्छु लाहोर सररा गोरखपुर रेलैमा हे सररा गोरखपुर रेलैमा। यो गीत सुन्दा होइन यो शब्द सुन्दाखेरि अब अर्को शब्द पनि मैले भनेको याद आउँछ कता बिचतिर भने जस्तो छ विदेशको दुःख सम्झेँ क्या मैले त्यो बेला चाहिँ होइन छोडिने एउटा घर परिवार छोड्दैछु त्यो हामी चाहिँ सुरुवातमा म जान्छु भने एउटा रात बिताइएको छ रात बिताइसकेपछि अब छुट्टिने बेला एउटा बुढाबुढी छुट्टिँदैछन् दुवैजना छुट्टिन मानिरहेको छैनौँ क्या हामी मैले विदेशकै टिकट क्यान्सल गरौँ कि जस्तो पनि महसुस हुन्छ क्या त्यो गीतले चाहिँ त्यस्तो मलाई भयो। त्यसकारण अर्को शब्द पनि मैले भनेको थिएँ विदेशको एउटा चाहिँ विदेशमा कसैले पनि सुख हुन्छ भने म त्यसलाई मान्दैन क्या विदेशमा दुःख नै हुन्छ अर्काको देशमा कहिले पनि सुख हुँदैन। भौतिक रूपमा मान्छे सम्पन्न होला भौतिक रूपमा ठुल्ठुला चाहिँ घर बङ्गलाहरू गाडी राम्रा होलान् अथवा बाटो राम्रो होला तर नेपाल जस्तो यो माटो नेपालको सुगन्ध नेपाली गीत सङ्गीत नेपाली मन नेपाली मान्छे होइन यस्तो त कहीँ पाउँदैन आफू जन्मेको देश र जन्म दिने आमा भन्दा प्यारो कुन ठाउँ छ सर छ भने कसैले मलाई देखाइदियोस् होइन त्यसमा मैले एउटा त्यस्तै प्रसङ्गमा एउटा शब्द गाएको थिएँ विदेश सम्झे लामो सास फेर्छु विदेश सम्झे लामो सास फेर्छु यता फर्का एकचोटि मुख हेर्छु म त भोलि गइहाल्छु लाहोर सररा गोरखपुर रेलैमा म त भोलि गइहाल्छु लाहोर सररा गोरखपुर रेलैमा हे सररा गोरखपुर रेलैमा। थ्याङ्क यू सर। पक्का पनि दर्शकले हेर्नुहुन्छ मैले अघि नै भनिसकेँ यो दोहोरी इन्द्रेणी.com युट्युबमा बाँधी लाँदा हरियो बाँसैमा हरियो बाँसैमा नचढाउनु फुल मेरो लासैमा चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बालेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बालेको। धन्यवाद। हस् धन्यवाद। यो गीत पनि मिठो गीत हाम्रो दर्शकलाई सुनाइदिनु भयो। अब हामी अन्त्यमा छौँ कार्यक्रमको। समग्रमा सुरुदेखि हामी विशेष त तपाईँ कृष्ण दाईको सहयात्री भएको कारणले पनि अलिकति उहाँमा केन्द्रित रहेका छौँ। कतिपय कृष्ण दाईकै विरोधीहरू पनि हुनुहुन्छ तपाईँलाई कृष्ण दाईको भक्त पनि भन्नु होला। यतिखेर समग्रमा नेपाली गीत सङ्गीतमा कृष्ण दाईको योगदान र उहाँले गरेका थोरै केही उपलब्धिहरू अथवा उहाँको बारेमा थोरै भनिदिनुहोस् न। विरोधी त सर हरेक चिजमा विरोध छ जहाँ विरोध हुन्छ जहाँ चाहिँ हरेक भिडभाडमा विरोध हुने गर्छ। मान्छेको यो मानवता नै यस्तै छ क्या राजा महाराजको चाहिँ विरोध गर्ने देशमा कस्ता कस्ता मान्छेलाई चाहिँ विरोध गरेर कहाँदेखि कहाँ पुर्याउने देशमा कति बेला को कहाँ पुर्याउँछन् कसलाई कहाँनिर मार्छन् थाहा नहुने देशमा कृष्ण कडेल दाईको चाहिँ रिस नगर्ला नि त मान्छेले। यो देश यस्तो देश हो जसले राम्रो गर्छ त्यसैलाई चाहिँ विरोध गर्ने जसले चाहिँ आफूले गर्न त्यसमा पनि केही पर्सेन्ट मान्छेहरू छन् जसले राम्रो गर्न खोजिरहेको छ त्यही मान्छेलाई विरोध गर्नु चाहिँ राम्रो पक्कै पनि होइन मेरो नजरमा चाहिँ। अब कृष्ण कडेल दाईको लागि विरोध गरेर कहाँनिर कसरी विरोध गर्ने मान्छेलाई शरम लाग्नुपर्ने होइन र सर। उहाँले चाहिँ मागेर समाजसेवा गर्नुभयो भन्ने कुरा पनि मैले सुनेको थिएँ कि मागेर कति दिन कसले दिन्छ मैले एकचोटि दिन्छु अर्कोले एकचोटि दिन्छ अर्को सकियो होइन। तर हामी सम्पूर्ण समाज मिलेर दिन सक्यो भने सधैँभरि हुन्छ। किनभने कृष्ण कडेल दाईले मागेर गरे पनि आफूले पनि गर्यो। कृष्ण कडेल यस्तो मान्छे हो कि तपाईँको आफूले कमाउनको लागि गरिब भएर समाजसेवा गरेको होइन नि
कृष्ण कडेल मसँग दोहोरी गाउँदा पनि दाइको त्यति बेला सतुङ्गलमा धेरै सम्पत्ति थियो। उहाँ त्यसै पनि नेपाल आर्मीको मान्छे, पेन्सन रिटायर मान्छे हो उहाँ भनेको होइन। उहाँले शान्ति सेनामा दुई पटक शान्ति सेना जानुभएको थियो मैसँग गाउँदा पनि होइन। त्यसकारण त्यो उहाँले राम्रो गरेको कामहरूलाई कतिपयले चाहिँ देख्न नसकेका होलान्, त्यस्तो गर्न हुँदैन। किन उहाँले निस्वार्थ रूपमा चाहिँ समाजको लागि गर्नुभएको छ। नेपालको एउटा नेपाल सरकारले गर्ने काम उहाँले गर्नुभएको छ। नेपाल सरकारले गरोस् न त उहाँले गर्नु भएन भने, अथवा रिस्क गर्ने मान्छे अर्को मान्छे आएर गर्दा पनि त भयो नि समाजसेवा, किन रिस्क गर्नु पर्यो? उहाँले मागेर मलाई पैसा देऊ भनेर गर्नुभएको छैन नि। हामी दिन्छौँ, तपाईँले राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ ट्रस्ट गर्यो, सारा जनताले ट्रस्ट गर्यो, राम्रो कामलाई ट्रस्ट गर्यो, विश्वास गर्यो। त्यसकारण उहाँ त अब हामी सबै नेपालीको चाहिँ 3 करोड नेपालीको चाहिँ उहाँ चाहिँ भगवान नै हो क्या सर, भगवान नै उहाँ चाहिँ 3 करोड नेपाली। किनभने उहाँले चाहिँ सारा एउटा समाजको लागि, दिन दुखीको लागि गर्नुभएको छ। दिन दुखीको लागि एउटा कोही मरिरहेछ, कोही अपाङ्ग छ, कसैलाई क्यान्सर छ, कसैलाई चाहिँ टिबी छ, दुनियाँ मान्छेलाई ल्याएर चाहिँ पैसा दिए। लकडाउनको समयमा हेर्नुहोस् त कस्तो अवस्था थियो, खान नपाउनेहरूलाई कसैलाई ग्यास दिएर हुन्छ कि चामल दिएर हुन्छ कि पिठो दिएर हुन्छ कि मकैको खाजा भुटेर दिएर हुन्छ कि होइन, त्यहाँसम्म गर्नुभयो। उहाँलाई चाहिँ सम्पूर्णले विश्वास गर्यो कि राम्रो कामलाई राम्रो गर्ने मान्छेलाई मैले मात्रै होइन, हजुरले मात्रै होइन, संसारले विश्वास गर्छ। त्यसमा राम्रो कामलाई चाहिँ सकिन्छ सपोर्ट गरौँ, सकिन्न विरोध पनि नगरौँ। मेरो चाहिँ यही हो। नेपाली गीत सङ्गीतमा उहाँको योगदानको बारेमा थोरै अब गीत सङ्गीतको योगदानको बारेमा चाहिँ उहाँ एउटा राम्रो गायक पनि हो। कृष्ण कडेल दाइ राम्रो गायक पनि हो, राम्रो सर्जक पनि हो उहाँ चाहिँ होइन। उहाँको योगदान गीत सङ्गीतमा पनि सारा कलाकारलाई पनि हेर्नुहोस् न, गीत सङ्गीतमा त्यसै पनि उहाँले चाहिँ योगदान हरेक फिल्डमा योगदान दिनुभएको छ। गीत सङ्गीतको योगदानमा चाहिँ उहाँले भोलि आफूले सकेसम्म हिजोको दिनसम्म उहाँले गाइराख्नु भएको थियो कि नेपाली चाहिँ गीत सङ्गीतलाई पनि बचाइराख्नु भएको छ, एउटा कल्चर बचाउनु भएको छ, संस्कार बचाउनु भएको छ, सभ्यता बचाउनु भएको छ। त्यो उहाँको त अब यो गीत सङ्गीतलाई मात्रै गीत सङ्गीतलाई मात्रै नभएर सिङ्गो देशको लागि योगदान छ सर। गीत सङ्गीतलाई मात्रै छैन उहाँको, त सम्पूर्ण फिल्ममा कुनै पनि मान्छेलाई दुःख पर्छ भने, हामी कलाकारलाई दुःख पऱ्यो भने दाइ मलाई दुःख पऱ्यो भनेर कोही कलाकार मर्न आँट्यो अथवा चाहिँ कलाकारको न जागिरी छ, के छ जागिरी? एउटा दोहोरी साँझमा छ, टिकाउ त छैन नि, 2 दिनको लागि छ। भोलि मर्न पस्यो भनेपछि मान्छे किन कलाकारहरू विदेशमा गएर चाहिँ पलायन हुन्छन्? भोलि न सरकारले हेरेको छ, न खै त राज्यले कहीँनिर कलाकारलाई केही गरेको छैन। त्यसकारण भोलि दुःख पऱ्यो, आफत पऱ्यो भने जाने कहाँ त? कृष्ण कडेलभन्दा अन्त त उपाय देखेको छैन मैले अहिलेको उसमा चाहिँ, अहिलेको परिवेशमा। भोलि हो त्यस्तै कृष्ण कडेल दाइलाई देखेर अरू कसैले राम्रो गर्यो भने उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। किन राम्रो चिजलाई बचाउँ जोगाउँ के मेरो चाहना थियो। उहाँको चाहिँ हरेक फिल्ममा योगदान छ सर। गीत सङ्गीतमा त त्यसै पनि छ, उहाँ गीत सङ्गीतबाटै आउनु भएको मान्छे हो होइन, तर चाहिँ हरेक चिजमा हरेक फिल्ममा उहाँको ठुलो योगदान छ। मेरो नजरबाट सधैँ बाँच्नुपर्छ कृष्ण कडेल। हजुर, जस्तो अब तपाईँ त प्रवासी गायक, पोर्चुगलमा पनि तपाईँका कला क्षेत्रका केही सहयात्रीहरू हुनुहुन्छ होला, यतिखेर नेपाल आएको बेलाको तपाईँको यो अन्तर्वार्ता विदेशमा साथीहरूले हेर्दै हुनुहुन्छ, कसलाई सम्झिनुहुन्छ, कसलाई मिस गर्नुहुन्छ यतिखेर? साथीहरू अब जस्तो मैले पोर्चुगलमा विशेष धेरै ठाउँमा गीत गाउँदै हिँड्छु पोर्चुगलका ठाउँहरूमा। जस्तो पोर्चुगल मात्रै नभएर अन्य देशहरू, कहिले नर्वे, कहिले फिनल्यान्ड, कहिले जर्मन, बेल्जियम, स्पेन होइन, धेरै ठाउँमा घुम्न पाएको छु मैले। युरोपका साथीहरूको मायाले गर्दाखेरि मैले एकजना मात्रै सम्झेँ भने मैले अन्याय गरेँ जस्तो हुन्छ। मैले देश र विदेश दुइटै ठाउँ बस्नेलाई उत्तिकै गरी सम्झेको छु, एकदम हृदयमा राखेको छु। जसले मलाई चाहिँ नेपाल गएपछि दाइ गाउन जानु होला है, इन्टरभ्यू दिएर आउनु होला है दाइ, एल्बम गरेर आउनु होला है भनेर जसले मलाई पठाउनु भएको छ नि, उहाँहरू सबैलाई मेरो एकदम सम्मान छ। एकदम देशमा मात्र विदेश मात्रै होइन, देश विदेश दुवै ठाउँमा रहने सम्पूर्ण गीत सङ्गीत प्रेमी र हाम्रो नेपाली चाहिँ भाषीहरू जो नेपालीहरू हुनुहुन्छ उहाँको लागि त जहिले पनि म त जहाँ भयो भने उत्तिकै सम्मान, सबैलाई यही मुटुभित्र राखेको छु क्या मैले। हस्, अन्त्यमा केही महत्त्वपूर्ण कुराहरू भन्नु छ भने, कसैलाई केही अन्त्यमा आफ्ना कुराहरू राख्नु छ भने थोरै भनिदिनुहोस्। ठिक छ, मलाई तपाईँहरूले यसरी चाहिँ बोलाएर एउटा चाहिँ मेरा मनमा लागेका 2 शब्दहरू राख्ने मौका दिनुभयो। मेरा साथी सर्कलमा भएका साथीहरूलाई जे बेहुली यहाँ रहेछ, यहाँ पुगेको रहेछ, अथवा चाहिँ यो ठाउँमा थियो यहाँ गएको रहेछ भनेर चाहिँ गीत सङ्गीतका केही दुःख सुखका कुराकानी र समाजसेवाका कुराकानीदेखि लिएर मैले जानेसम्मका कुरा है सर, जानेसम्मका कुरा राख्ने एउटा मौका दिनुभयो। मैले समग्रमा सबैलाई चाहिँ अब कसैलाई चाहिँ गुनासो गर्नुभन्दा पनि सबैसँग माया दिउँ, माया लिउँ भन्ने हिसाबमा छु। त्यसो सबैलाई सम्पूर्ण 3 करोड नेपालीलाई मेरो उत्तिकै सम्मान छ सर। अनि विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच सर। प्रयास मिडिया।